स्थानीय चुनावमा माओवादी पहिलो पार्टी बन्ने अध्यक्ष दाहालको दाबी। एमाले अध्यक्ष ओलीद्वारा निर्वाचन आयोगको आलोचना। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी पहिलो बन्ने सम्भावना रहेको दावी गरेका छन्। अध्यक्ष दाहालले जनउभार आफ्नो पार्टीको पक्षमा देखिएको उल्लेख गर्दै पहिलो बन्ने सम्भावना रहेको बताएका हुन्। आइतबार बिहान पोखराका स्थानीय सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उनले विगतमा आफ्नो पार्टीलाई मत नदिएर गल्ती गरेको महसुस जनताले गरेको भन्दै स्थानीय तह निर्वाचनमा मतदान गर्ने विश्वास व्यक्त गरे। संविधान बचाउने, देश बचाउने, लोकतन्त्र बचाउने र शान्ति प्रक्रियालाई पूर्णता दिने काम माओवादीबाटै सम्भव हुने भएकाले पनि स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो पार्टी बन्न सहज हुने अध्यक्ष दाहालको तर्क छ। उनले स्थानीय तहको निर्वाचनमा कसैको बैसाखी टेकेर नभई आफ्नै बलमा निर्वाचनमा जाने तयारीमा लागि परेको पनि उनले बताए। अहिले जो निर्वाचनमा जाँदैछौँ अब 79मा देशभरिको सबै स्थिति हेर्दा हामी पहिलो पार्टी बन्ने सम्भावनातिर अगाडि बढिसकेको छौँ। तपाईले हेर्नुभयो भने कार्यक्रममा जो उभार हामीले देखेका छौँ त्यो उभार हेर्दा अब मानिसहरूले सोच्दै नसक्यो अब माओवादी नै रहेछ देश बचाउने पनि, संविधान बचाउने पनि, लोकतन्त्र बचाउने पनि, शान्ति प्रक्रिया पुरा गर्ने पनि र यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार दिलाउने पनि बिचमा हामीले गल्ती गरेछौँ भनेर रियलाइजेसन भएको छ जनतामा। हामी एक नम्बर भएर देखाउँछौँ भन्ने एउटा कमिटमेन्ट पब्लिकली गर्नुभएको छ, त्यो पनि भरपर्दो तरिकाले। यो सबैले गर्दा अबको चुनावमा हामी बैशाखी कसैको टेकेर होइन, हामी आफ्नै बलमा चुनाव लड्ने तयारी गर्दैछौँ र एकचोटि फेरि माओवादी आउनै पर्छ। अध्यक्ष दाहालले स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा हुने भन्दै यस प्रक्रियामा सामेल हुन पनि सबैलाई आह्वान गरे। उनले जनतासँगको सम्बन्धलाई बलियो बनाएर निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। दोस्रो, अब निर्वाचन कसरी हुन्छ, गठबन्धनबाट हुन्छ कि एक्लै हुन्छ कि भन्ने जहाँसम्म कुरा छ, हामीले अहिले पार्टीमा जोड गरेर भनेको चाहिँ हामी गठबन्धन होला त्यहीँबाट चुनाव जितौँला भनेर बस्न हुँदैन। आफ्नै खुट्टामा उभिने हो, आफ्नै सङ्गठनको शक्तिलाई बलियो पार्ने हो, आफ्नै जनतासँगको सम्बन्धलाई बलियो पार्ने हो। जनताका मुद्दाहरू, किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुख्यतः माओवादी केन्द्रको ठुलो सङ्घर्ष र बलिदानको परिणाम आएको चिज हो। यसको रक्षा गर्ने कुरा र यसमाथि कुनै कतैबाट हुने प्रहार जस्तो विगतमा भयो गैर संवैधानिक र अलोकतान्त्रिक तरिकाले प्रतिनिधि विघटन गर्ने जस्ता प्रक्रिया भए त्यसको रक्षा गर्ने जिम्मा पनि मुख्यतः माओवादी केन्द्रको छ। अध्यक्ष दाहालले एमसीसी संसदबाट पारित गर्नुपर्छ भन्ने पक्षमा प्रमुख प्रतिपक्षी दल एमालेको पनि मत रहेको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैशाख 30 गते देशभरबाट एमालेले 5 दलीय गठबन्धनलाई एउटै कुचोले बढार्ने टिप्पणी गरेका छन्। इलामको फिक्कलमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमालेबाट 2-4 जनाले छोडेर गए केही नहुने बताएका हुन्। एमालेको सूर्य झन चम्किलो हुने र देशभरबाट 5 दललाई एउटै कुचोले बढार्ने अध्यक्ष ओलीको भनाइ छ। उनले वैशाखमा हुने स्थानीय तहको निर्वाचनपछि आफूहरू अर्को चुनाव पर्खिरहेको पनि बताए। ओलीले 3 वर्षमा आफू नेतृत्वको सरकारको कामलाई देखेर दुनियाँ अचम्मित परेको बताए। एमालेको सफलता देखेर केही शक्तिहरू षड्यन्त्रमा लागेको ओलीको भनाइ छ। एमालेले लगाइदिएको सांसद र मन्त्रीको फुली बोकेर केही नेताहरू हिँडेको भन्दै ओलीले आक्रोश समेत व्यक्त गरे। अध्यक्ष ओलीले एमालेको नुन र गुण बिर्सेर एमालेलाई गाली गरेको भन्दै त्यस्ताहरूलाई आगामी निर्वाचनमा जवाफ दिन निर्देशन दिए। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाललाई लक्षित गर्दै उनले एमालेले लगाएको जुङ्गामा ताउ लगाएर बसेकाले जथाभावी बोल्न नहुने बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय चुनावका लागि मतपत्र हरियो बनाएको विषयमा निर्वाचन आयोगको आलोचना गरे। उनले चुनावको मनोनयनका लागि 2 दिन समय दिएकोमा पनि आयोगप्रति आशंका व्यक्त गरे। नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष नेमुवाङले पार्टी अध्यक्ष केपी शर्मा ओलीको मतपेटिका खाली गर्न एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई चुनौती दिएका छन्। स्थानीय तह निर्वाचन आचार संहिता विरुद्ध सर्वोच्चमा रिट। बाहलवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था नगर्न माग।
स्थानीय तह चुनावमा उम्मेद्वार बन्न बाहलवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने निर्वाचन आयोगको आचार संहिता विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले सर्वोच्चमा रिट निवेदन दिएका हुन्। शेर्पाको रिट सर्वोच्च अदालतले दर्ता गरी पर्सि मंगलबारका लागि पेशी तोकेको छ। स्थानीय तहको आगामी निर्वाचनमा उम्मेद्वार बन्न चाहने बाहलवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने भन्दै निर्वाचन आयोगले राजपत्रमा आचार संहिता प्रकाशित गरेको थियो। सो विरुद्ध सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष शेर्पा सर्वोच्च पुगेका हुन्। रिटकर्ता शेर्पाले अन्तरिम आदेशको माग गरेका छन्। बाहलवाला जनप्रतिनिधिले पुनः चुनाव लड्न राजीनामा दिनुपर्ने भन्ने निर्वाचन आयोगको निर्णय असंवैधानिक रहेको दावी शेर्पाको छ। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते हुँदैछ। निर्वाचनका लागि आयोगले तयारीलाई तीव्र पारेको छ। हालको जनप्रतिनिधि समेत अर्को कार्यकालका लागि उम्मेद्वार बन्ने चर्चा चलिरहँदा आयोगले उनीहरूलाई राजीनामा गराउने व्यवस्था गरेको हो। निर्वाचनमा सरकारी स्रोत साधनको दुरुपयोग हुन रोक्न यस्तो व्यवस्था गरिएको आयोगको भनाइ छ। मान्छे बीचमा हुने विभेदको अन्त्य हुनुपर्नेमा उपराष्ट्रपति पुनको जोड। राजनैतिक परिवर्तनले जनअपेक्षा पूरा नभएको गुनासो। उपराष्ट्रपति नन्दबहादुर पुनले मान्छेका बीचमा हुने विभेदको अन्त्य हुनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित स्वर्णिम युग फाउन्डेसनको शुभारम्भ तथा खेम शर्माद्वारा लिखित पुस्तक स्वर्णिम रहस्य विमोचन समारोहमा बोल्दै उपराष्ट्रपति पुनले मान्छेका बीचमा असमानता र विभेद हुन नहुने बताएका हुन्। समाजमा धनी र गरिबका बीचमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा असमानता र विभेद रहेको भन्दै त्यस प्रकारको विभेदको अन्त्य हुनुपर्ने बताए। उपराष्ट्रपति पुनले विभेदको अन्त्यका लागि थुप्रै खालका राजनीतिक सङ्घर्ष भए पनि जनताले अपेक्षा गरे अनुसारको परिवर्तन हुन नसकेको बताए। सबै मान्छेहरू समान हुनुपर्छ। मान्छे बीचमा विभेद हुनु हुँदैन, असमानता हुनु हुँदैन। कसैको छोराछोरीहरूले पढ्न पाउने, कसैको छोराछोरीहरूले पढ्न नपाउने, कोही व्यक्तिले चाहिँ लाखौं करोडौं खर्च गरेर उपचार गर्न पाउने, कोही व्यक्ति सिटामोल पनि नपाएर मर्नुपर्ने। यो कस्तो असमानता, यो खालको विभेद, यो खालको असमानता किन छ समाजमा? त्यसकारण यो हामीले भन्ने गरेका छौँ, समानता हुनुपर्दछ, विभेदको अन्त्य हुनुपर्दछ। त्यसकारण थुप्रै अभियानहरू चल्ने गरेका छन्। तपाईहरूलाई थाहा छ, यो राजनैतिक परिवर्तन, यो असमानताको अन्त्यको लागि, यो विभेदहरूको अन्त्यको लागि पटक थुप्रै सङ्घर्षहरू, जनयुद्ध भयो, सशस्त्र सङ्घर्षहरू भए। उपराष्ट्रपति पुनले देशले मलाई के दियो भनेर होइन, देशलाई मैले के दिन सक्छु भनेर सोच्नुपर्ने बताए। सकारात्मक सोचका साथ देशका लागि सकेको योगदान गर्नुपर्नेमा उनले जोड दिए। आजभोलि के देखिन्छ भन्दाखेरि खास गरी समाजमा विभिन्न खालका सोच प्रवृत्तिहरूमध्ये अलि बढी हावी भएको प्रवृत्ति, देशले केही दिन सकेन, सरकारले केही दिन सकेन, केही गर्न सकेन, परिवर्तन, राजनैतिक परिवर्तन भयो तर खास गरी मान्छेहरूका मनहरू, सोचहरू परिवर्तन हुन सकेनन्। जनताका जीवन स्तर जहाँको तहीँ छ भन्ने कोणबाट धेरै आलोचनाहरू, टिप्पणीहरू सुन्ने गरिन्छ। देशले मलाई केही दिएन भन्नुभन्दा पनि मैले देशलाई के दिएँ, के दिन सक्छु, के गर्न सक्छु भन्ने सोचको विकास हुनु जरुरी छ जस्तो मलाई लाग्छ। त्यसकारण यही कुरालाई अलि बढी फोकस गरेर समाजमा सकारात्मक सोचको विकास होस् र सबैले सकारात्मक ढङ्गले सोचौँ र केही न केही आफ्नो ठाउँबाट योगदान गरौँ। उपराष्ट्रपति पुनले अनुशासित, नैतिकवान, पारदर्शी र अरूको हितका लागि सोच्ने व्यक्तिले मात्र समाजका लागि राम्रो गर्न सक्ने बताए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रतिनिधि सभा नभएको बेलामा पनि राष्ट्रिय सभालाई भूमिका सहित चलाउनु पर्ने व्यवस्था गरिनुपर्ने बताएका छन्। अध्यक्ष तिमिल सिन्हाले प्रतिनिधि सभा नभएको अवस्थामा पनि राष्ट्रिय सभालाई सञ्चालन गर्न व्यवस्था गर्नुपर्ने बताएका हुन्। अब हाउस नै नचल्ने स्थिति अहिलेको बेलामा बाहेक अरू बेलामा हामीले प्रतिनिधि सभामा कुनै कारणले अवरोध हुँदा पनि राष्ट्रिय सभा चलाएका थियौँ। तर यो पटक चाहिँ अलिकति के भयो भने खास गरिकन अब सबैलाई थाहा छ प्रतिनिधि सभामा दल विभाजन सम्बन्धित जुन कुरा पर्यो, अनि मैले यो कुरा गरिरहँदा उहाँहरूले राष्ट्रिय सभा नै विभाजन भयो नि त, त्यो प्रतिनिधि सभा मात्रै भएर यहाँ चाहिँ राष्ट्रिय सभामा सबै एकै ठाउँमा एउटै भएको भए त हामी यहाँ उठाउँथेनौँ, होला त प्रतिनिधि सभाको मात्रै विषय हुन्थ्यो। तर राष्ट्रिय सभाको पनि केही मान्यो त त्यसै गरी दल बदल गरेर जाने स्थिति भएपछि त अनि हामी कसरी यसलाई यहाँ स्वीकारेर बस्न सक्छौँ भन्ने कुरा आएपछि त मैले भन्ने विषय धेरै भएन। त्यो एउटा स्थिति हो। यसकारण
त्यो राजनीति विषय कहिलेकाहीँ हुन्छ, सधैँभरि त्यस्तो हुँदैन भन्ने मलाई लाग्छ। तर के छ भने मुख्य गरिकन अब हामीले सोच्नुपर्ने विषय भनेको प्रतिनिधि सभा नभएको बेलामा पनि राष्ट्रिय सभा कसरी चलाउने। विधानको पूर्ण कार्यान्वयनको माग गर्दै नेवी सङ्घद्वारा नेतृत्वलाई दबाब दिन सुरु। पार्टी कार्यालय सानेपामा विद्यार्थीको धरना। नेपाली कङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले विधानको पूर्ण कार्यान्वयन गर्नुपर्ने लगायतका माग पूरा गर्न पार्टी नेतृत्वलाई दबाब दिन सुरु गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेवी संघ संघर्ष समितिले नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई नेवी संघको विधान सम्मत 12औं महाधिवेशन सुनिश्चित गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउँदै नेवी संघका पूर्व केन्द्रीय सदस्य अनिल खनालले भविष्यमा बलियो पार्टी निर्माणका लागि आजको बलियो नेवी संघ निर्माण गर्न आवश्यक रहेको बताए। उनले नेपाली कङ्ग्रेसको सिद्धान्त अनुसार सबै उमेर समूहका विद्यार्थी नेताहरूको व्यवस्थापन नै अहिलेको आवश्यकता भएको बताउँदै नेवी संघको विधानको पूर्ण कार्यान्वयन गराउन सबै उमेरका विद्यार्थीको प्रतिनिधित्व हुने गरी विधान बमोजिम तदर्थ समिति गठन गर्न माग गरे। भविष्यमा बलियो पार्टी निर्माणको लागि आजको बलियो नेवी संघ निर्माण गर्न जरुरी छ। आजको बलियो नेवी संघ बनाउन उक्त संगठनमा जीवनभर उर्वर समय लगानी गरेका हजारौं नेता कार्यकर्ताहरूको राजनीतिक भविष्य सुनिश्चित गर्न आवश्यक छ। एउटा ऐतिहासिक पार्टी, लोकतान्त्रिक पार्टी, गौरवशाली पार्टी र समावेशी पार्टीभित्र सिन्डिकेट लगाएर पाखा लगाउन खोज्नु न्यायको सिद्धान्त विपरीत छ। घरको पिल्लरहरू भाँचेर बलियो घरको निर्माण गर्न खोज्नु दिवा स्वप्न मात्र हो। नेपाली काङ्ग्रेसको सिद्धान्त लोकतान्त्रिक समाजवाद अन्तर्गत सामाजिक न्याय, आर्थिक समानता र राजनीतिक स्वतन्त्रताभित्र न्यायको सिद्धान्तमा आधारित मान्यता अनुरूप सबै उमेर समूहका विद्यार्थी नेताहरूको व्यवस्थापन नै अहिलेको आवश्यकता हो। त्यस्तै नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले संघर्ष समितिले बुझाएको ज्ञापन पत्रको बारेमा पार्टी सभापतिलाई जानकारी गराउने प्रतिबद्धता जनाए। उनले पार्टी सभापतिले गरेको निर्णयलाई सबै जिल्लाका पार्टी निकट भातृ संगठनले स्वीकार्ने विश्वास लिएको पनि बताए। तपाईहरुले जे मलाई बुझाउनु भएको छ, म नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो बुझाउने छु र प्रधानमन्त्रीज्यू र सभापतिजीले नेपाल विद्यार्थी सङ्घको बारेमा उचित समयमा उचित निर्णय गर्नुहुनेछ भन्ने कुरा मलाई पूर्ण विश्वास पनि छ र सभापतिज्यूले गरेको निर्णय तमाम 77 जिल्लाको नेवी सङ्घको भाइहरूले मान्नुहुनेछ, सम्मान गर्नुहुनेछ भन्ने पनि मलाई चाहिँ पूर्ण विश्वास छ। नेवी संघ संघर्ष समितिले आसन्न तीनै तहको निर्वाचनमा युवा विद्यार्थी परिचालन गर्ने वातावरण तयार गर्न अध्यावधिक सोभियु निर्वाचन र नेवी संघको अधिवेशन ग्यारेन्टी गर्न र नेवी संघको विधान सम्मत 12औं महाधिवेशन सुनिश्चित गर्न माग समेत गरेको छ। स्थानीय चुनावको सुरक्षाका लागि म्यादी प्रहरीको आवेदन खुला। 77 वटै जिल्ला प्रहरी कार्यालय मार्फत आवेदन दिन सकिने। आइतबारदेखि 77 वटै जिल्लामा प्रहरी प्रधान कार्यालय मार्फत म्यादी प्रहरीमा आवेदन लिन सुरु भएको छ। नेपाल प्रहरीको मानव स्रोत एवं प्रशासन विभाग भर्ना छनौट महाशाखा नक्साल काठमाडौँले 40 दिनका लागि म्यादी प्रहरी भर्ना गर्न लागेको हो। म्यादी प्रहरीमा भर्नाको लागि 18 वर्ष पुरा भई 54 वर्ष ननागेका नेपाली नागरिकले आगामी चैत 11 गतेसम्म आवेदन दिन सक्नेछन्। भर्ना हुन अन्य स्वास्थ्य मापदण्ड प्रहरी जवान सरह हुनुपर्नेछ। स्थानीय तह निर्वाचनको लागि खुलाइएको म्यादी प्रहरी भर्ना हुन पाउने भएपछि पहिलो दिन नै महानगरीय प्रहरी परिसर टेकु काठमाडौँमा भिड लागेको छ। 77 वटै जिल्ला प्रहरी कार्यालय मार्फत आवेदन दिन सकिनेछ। म्यादी प्रहरीको छनौट प्रक्रिया चैत 15 गतेबाट सुरु हुनेछ। चैत 22 गते अन्तिम नतिजा प्रकाशन गरेर 28 गतेबाट परीक्षण सुरु हुनेछ। छनौट भएका म्यादी प्रहरीलाई 7 दिन तालिम दिएर खटाउने सरकारको तयारी छ। भर्नाका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफबाट उपदान निवृत्ति भरणमा निस्किएका पूर्व सुरक्षाकर्मी, पूर्व वनरक्षक, विदेश स्थित सुरक्षा निकायबाट अवकाश उपदानमा निस्किएका, यसअघि म्यादीमा काम गरेका र 2078 साल साउनदेखि सुरक्षा निकायमा भर्ना आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्णलाई म्यादी प्रहरीको छनौटमा प्राथमिकता दिनेछ। त्यसका लागि 40 दिनको कार्य अवधि तोकेर प्रति व्यक्ति पारिश्रमिक एकमुष्ट 30,240, पोसाक बापत 6,000, राशन बापत एकमुष्ट 7,200 र एक पटकको लागि सवारी खर्च बापत प्रति व्यक्ति 1,000 का दरले रकम विनियोजन हुने गरी
गरी म्यादी प्रहरीको सुविधा निर्धारण गरिएको छ। म्यादी प्रहरीलाई बीमा लगायतको सुविधा छ। नेपाल प्रहरीले 1 लाख म्यादी भर्नाको लागि आवेदन खुलाएको हो। आवेदन दिनेले फौजदारी अभियोग नलागेको, कुनै राजनीतिक दलको सदस्य नभएको, शारीरिक र मानसिक रूपले आवेदन दिनेले फौजदारी अभियोग नलागेको, कुनै राजनीतिक दलको सदस्य नभएको, शारीरिक र मानसिक रूपले तन्दुरुस्त नेपाली नागरिक हुनुपर्नेछ। वस्तु आयातमा सीमा तोक्दा साना व्यवसायी मारमा, ब्याज बढेर व्यवसायबाट भाग्नुपर्ने अवस्था आएको गुनासो। नेपाल राष्ट्र बैंकले विदेशबाट वस्तु आयात गर्दा 100% मार्जिनको व्यवस्थाले साना व्यवसायी मारमा परेको बताएका छन्। सरकारवाला निकायसँग छलफल समेत नगरी आयातमा 100% मार्जिनको व्यवस्था गरेकाले आयात गरिएको सामान भन्सारमा नै रोकिँदा व्यापार धराशायी बन्न लागेको उनीहरूको भनाइ छ। साना व्यवसायी तथा व्यापारीहरूले मौसम अनुसार सामान 5 महिना अगाडि नै खरिदमा लगानी गरेको अहिलेसम्म पनि बजारमा सामान नआएकाले बैंकको ब्याज बढेर व्यवसायबाट भाग्नुपर्ने अवस्था आएको बताएका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालले सामान आयातमा 100% मार्जिन व्यवस्थाले व्यापारीलाई मानसिक तनाव बढाएको बताए। उनले मार्जिन लागू हुनुभन्दा अगाडि अर्डर गरेर ल्याएका सामान समेत विभिन्न बहानामा 3 महिनादेखि भन्सारमा नै रोकिएको बताए। कटुवालले सरकारले मार्जिन व्यवस्था लागू गर्नुभन्दा अगाडि अर्डर गरेर खरिद गरिएको सामान आयातको विषयमा अध्ययन बिना नीति लागू गरेकाले अहिले व्यवसायीहरूलाई मर्का परेको दावी गरे। उनले अहिले भन्सारमा सामान आउने कन्टेनरको समेत भाडा बढेकाले बजारमा आउने सामानको अत्याधिक मूल्य वृद्धि भएको बताए। साना तथा मझौला व्यवसायीहरूको पहुँच नपुग्ने भएकाले सरकारले साना व्यवसायीहरूलाई उपेक्षा गरेको अध्यक्ष कटुवालले आरोप लगाए। गर्मी मौसमको लागि 5 महिना अगाडि खरिद गरेका सामान बजारमा आउनुपर्ने भए पनि भन्सार नाकामा सामान रोकिएर बसेको, तर सरकारले भन्सारमा सहजीकरण गर्ने काम नगरेको बताए। चीन सरकारले अघोषित नाकाबन्दी गरेर दिनमा 2वटा कन्टेनर भन्सारबाट पठाउँदा 3 वर्षदेखि साना व्यवसायीहरू समस्यामा परेको र सरकारको आँखा नपुगेको बताए। अहिले गर्मीमा आउने सिजनेबल जुन सामानहरू थियो अब त अहिले आइसक्नु पर्ने हो। अस्ति 1-2 महिना अगाडि आउनु पर्ने हो भने चीनले अघोषित नाकाबन्दी गरेको जुन एउटा हामीले 3 वर्षदेखिको हामीले चीन सरकारले अघोषित नाकाबन्दी गरेको छै भनेर हामीले भन्दै गर्दाखेरि भर्खर मात्रै हाम्रो परराष्ट्र मन्त्रालयको कान खुलेछ, के अरे आँखा खुलेछन्, कानमा भर्खर परेछ क्या र 3 वर्ष हामी कराउँदा गरेपछि भर्खर मात्रै अस्ति परराष्ट्र मन्त्रालयले यो छलफल गर्नु पर्यो, यो चाहिँ अन्तर्राष्ट्रिय इस्यु हो, यसलाई चाहिँ नै राजनीतिक इस्यु बनाउनुपर्छ भनेको त सुनियो भने 3 वर्ष लाग्दो रहेछ। अब यहाँ कैयौँ खरब चाहिँ नोक्सान भइसकेपछि, व्यापारीले आत्महत्या गरिसकेपछि, कैयौँ उद्योगी व्यापारी व्यवसायीहरूको चाहिँ घर चाहिँ एउटा निलम्बित भइसकेपछि, ब्याङ्कले चाहिँ त्यसलाई दबोचेर खाइसकिसकेपछि सकिएपछि बल्ल चाहिँ सरकारको कान खोल्दो रहेछ। अब भनेपछि यो देशमा कराएर उफ्रेर पनि हुनेवाला केही देखिँदैन। त्यस्तै काठमाडौँको महाबौद्धमा कपडा व्यापार गर्ने व्यापारी झविन्द्र जिसीले 3 महिना अगाडि गर्मी महिनाको सामान खरिद गरे पनि अहिलेसम्म भन्सारबाट सामान नआएको बताए। उनले सरकारले सामान आयातमा ल्याएको 100% मार्जिनको नीतिले साना व्यवसायीहरूलाई थप मारमा पारेको बताए। हाम्रो सामान हामीले यो सामान यो अब जाडोको सिद्धिएर गर्मीको सामान हामीले यहाँ फेरि रोटेसन गर्नुपर्छ। त्यो रोटेसनलाई हामीले यो गर्मीको सामान छ हालेको तपाईँको अहिले हाम्रो 3 महिना भयो। सामान उहाँबाट हामीले मगाएको 3 महिना भयो। हामी जान पाउँदैनौँ, उहाँ गएर हेर्न पाउँदैनौँ, छान्न पाउँदैनौँ। उनीहरूले जस्तो पठाउँछ हामीले त्यस्तै बेच्ने। आधी घाटा खाने हो, आधी यत्तिकै अब नाफा भने भयो, होइन भने त्यो पनि घाटा खाएर बेच्नुपर्ने स्थिति छ अहिले। त्यो कुरा भयो। अर्को कुरा यो जुन भन्सार छ, भन्सारमा साह्रै यता सिपबाट हाले पनि त्यस्तै छ, हजुरको यता केरुङबाट हाले पनि त्यस्तै नै छ। यो भन्सार एकदम या त सरकारले गरेर या यो त्यहाँको कर्मचारीले गरेर या चाइनाले गरेर यो हामीलाई एकदम सहज रूपले वातावरण आउने जाने वातावरण दुईतिरको जताबाट भयो भने एकतिरको भयो भने त अब हामीलाई सहज भइदियो त राम्रोसँग सामान आए त हामीले त बेच्न त पाउँथ्यौँ। सरकारको नीतिको कारण साना व्यवसायी मर्कामा परेको अर्का व्यवसायी कुलेन्द्र जिसीले बताएका छन्। उनले अर्डर गरिएका सामान भन्सारबाट सहज रूपमा 5 महिनासम्म नआउँदा व्यापार नै ठप्प भएको बताए। अहिले भन्दा 4 महिना 5 महिना हालेको सामान हाम्रो आएको छैन। त्यो भनेको राष्ट्र ब्याङ्कले चाहिँ यो जुन एलसी को समस्या छ यो चाहिँ सहज रूपमा चाहिँ नगर्देर, सहजीकरण नगर्देर देशले हामीलाई अलि अप्ठ्यारो पारेको छ। दक्षिणी नाकामा पनि त्यस्तै नै छ। खास गरी यो इन्डियाको कलकत्ताबाट हुँदै आउने सामान चाहिँ तपाईँको 4 महिना 5 महिना लागेको छ। त्यसरी 4-5 महिना लगानी गरेको सामानमा नआउँदाखेरि त व्यापारीहरू व्यापार व्यवसाय त
स्वाभाविक रूपले चाहिँ समस्यामा पर्ने भए अनि व्यापार व्यवसायता धराशयी थप्प छ अहिले। भाडा महँगो छ, सबभन्दा ठुलो समस्या भाडाकै हो। अनि सामान समयमा आउँदैन। अब सामान सबै वृद्धि भएछ कि एकदम भाउ सोचेको भन्दा बेसी हो। मान्छेलाई ग्राहकलाई भन्यो भने तर्सिन्छ, कति महँगो भएको भने। त्यही हो समस्या, अहिले भाउ वृद्धि भएछ। सरकार त आफै नाङ्गो छ, के पहल गर्छ सरकारले? सबै थोप्रो उपभोक्ताले लगाएर राख्ने हो, सरकारले के पनि गर्दैन। एकदम धराशयी अवस्था छ व्यापार। अब त्यसलाई बयान गर्नै सक्दैन, कुन कुराबाट बयान गर्ने? व्यापारीहरूले 5 महिना अगाडि अर्डर गरेको सामान समयमा नआउँदा व्यापार समेत धराशायी भएको बताएका छन्। बैंक कर्जाको ब्याजदर वृद्धि, भाडा वृद्धि र सामानको मूल्य वृद्धिका कारण व्यापार गर्न नसक्ने अवस्था आएको उनीहरूको भनाइ छ। सिने पत्रकार एवं लेखक जीवन पराजुलीको पुस्तक क्लोज अफ सार्वजनिक भएको छ। नेपाली सिने जगत र चलचित्र उद्योगलाई विकसित तुल्याउनको लागि पर्ने 61 पात्रका कथा र उनीहरूको योगदानलाई पुस्तकमा समेटिएको लेखक पराजुलीले बताए। पुस्तकमा नेपाली सिने जगतमा नेतृत्वदायी भूमिकामा रहेर काम गरेका महिला, सिने नगरीमा अहिलेसम्म योगदान दिएका निर्देशक र कलाकारहरूको बारेमा तथ्यपरक रूपमा लेखिएको लेखक पराजुलीको भनाइ छ। उनले पुस्तकमा नेपाली सिने क्षेत्रका विभिन्न कालखण्डका व्यक्तित्वहरूको बारेमा 50 वर्ष नेपाली सिनेमा क्षेत्रमा देखा परेका समस्या, सबल पक्ष र वर्तमान अवस्थालाई व्याख्यात्मक रूपमा विश्लेषण गरेका छन्। नेपाली चलचित्रका विभिन्न कालखण्डका पात्रहरूलाई मैले उहाँहरूका अनुभव सुनेर उहाँहरूकै दृष्टिकोणबाट के थियो त नेपाली चलचित्र हिजो, बिचमा र आज 50 वर्ष इतिहास पुग्दासम्म भन्ने दृष्टिकोणबाट उहाँहरूकै अनुभवमा रहेर उहाँहरूकै आफ्ना पुराना अनुभवहरू, वर्तमानमा काम गरिरहेका डिफिकल्टिजहरू, हिजो भएका समस्याहरू, हिजो प्राविधिक कुराहरूदेखि लिएर व्यावसायिक कुराहरूदेखि लिएर त्यसपछि राज्यका कुराहरूदेखि लिएर यी समष्टिगत रूपमा चाहिँ व्याख्यात्मक विश्लेषणात्मक रूपमा चाहिँ उहाँहरूकै अनुभवबाट एउटा 61 जनाको अनुभवलाई बल्कमा मैले निकालेको हुँ। लेखक पराजुलीले यो पुस्तकमा 2026 सालदेखिको नेपाली चलचित्रको बारेमा विस्तृत रूपमा जानकारी मिल्ने बताए। उनले नेपाली चलचित्र सुरु भएदेखिको चलचित्र क्षेत्रको नेतृत्व, मतभेद, शाही नेपाली चलचित्र संस्थानमा भएको मतान्तरका बारेमा पनि पुस्तकमा खुलाएका छन्। लेखक पराजुलीले नेपाली चलचित्र सुरु भएको बेलामा नेतृत्व गरेका यादव खरेल, स्वर्गीय चेतन कार्कीको बारेमा पनि पुस्तकमा विस्तृत रूपमा समेटिएको बताए। लेखक पराजुलीले पुस्तकमा विशेष गरी नेपाली सिने क्षेत्रका कलाकारहरूको चुनौती र सफलताको बारेमा पनि पुस्तकमा समावेश गरेका छन्। यो पुस्तकले विक्रम सम्वत 2026 सालदेखिको समय बोल्छ। पहिलो कुरो त 2022 सालमा आमा चलचित्र बनेको थियो। त्यसपछि 2026 सालमा दरबारको इन्ट्रेस्टमा साई नेपाली चलचित्र संस्थानको सुरुवात भएको थियो, जतिखेर जसको प्रारूप तत्कालीन राजा महेन्द्र वीर विक्रम शाहदेवबाट भएको थियो। उहाँको देहान्तपछि वीरेन्द्र राजा भइसके पछाडि त्यो संस्थागत रूपमा अगाडि बढेको थियो। जतिखेर यादव खरेलले लिडिङ गर्नुभएको थियो, अन्य व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। यो पुस्तकमा चाहिँ यादव खरेललाई मैले समेटेको छु 2026 सालको प्रसङ्गमा। लेखक पराजुलीले पुस्तकमा महानायक राजेश हमालको चलचित्र क्षेत्रमा प्रवेश र योगदानका बारेमा पनि चर्चा गरेको बताए। पुस्तकमा महानायक हमाल र महानायिका करिश्मा मानन्धरको फिल्म क्षेत्रको लामो सहकार्य र अमेरिका पलायनसम्मको कथा पनि पुस्तकमा समेटिएको बताए। अर्को एउटा च्याप्टर राखेको छु राजेश हमाल युगदेखि युगसम्म भनेर। एउटा कालखण्डमा हिरो भनेकै राजेश हमाल भन्ने बुझिन्थ्यो। यसको मतलब अरू थिएनन् भन्न खोजेको होइन, तर एउटा जनमानसमा के थियो भने आफ्ना कथा बोकेर हिँड्ने, आफ्ना एउटा तल्लो वर्गका जनताको कथा, माथिल्लो वर्गकोसँग लडाइँ हुने कथाहरू बढी आउँथे राजेश हमालका। जति बेला राजेश हमालले एकै दिनमा 4वटा फिल्मसम्म सुट गर्नुहुन्थ्यो, त्यो सुन्दा अचम्म लाग्छ। या उहाँले आफैले खुलाउनु भएको छ त्यो अवस्था के थियो, किन थियो भनेर। र उहाँसँग जोडिएर आउने विभिन्न पात्रहरू हुनुहुन्छ, जस्तै करिश्मा मानन्धर, जसले सबैभन्दा लामो सहकार्य नै राजेश हमालसँग गर्नुभएको छ। उहाँहरूका भेट हुँदाका किस्साहरू, जब 14 वर्षको हुनुहुन्थ्यो करिश्मा मानन्धर, राजेश हमाल एउटा लगा जवान हुनुहुन्थ्यो, एउटा इन्डस्ट्रीमा आउन लाग्नु भएको थियो। त्यतिखेर कसरी आउनुभयो, पहिलो फिल्म मुहुर्त भएर पनि उहाँहरूको किन सुटिङ भएन, किन दुवैजनाले छोड्नुभयो, यावत कुराहरू
करिश्मा मानन्दरका किस्साहरू, करिश्मा मानन्दर अमेरिका पलायन किन हुनु परेको थियो। लेखक पराजुलीले यस्ता कुनै पनि क्षेत्रको इतिहास बोकेका पुस्तकहरू सोही विषय अध्ययनरत विद्यार्थीहरूको जानकारीका लागि पाठ्यक्रममा समावेश गर्नुपर्ने बताए। उनले यो पुस्तक शिक्षा, संस्कृति र सञ्चार मन्त्रालयसँग जोडिने भएकाले पाठ्यक्रममा समावेश गर्दा यसले शिक्षा, संस्कृति र सञ्चारको क्षेत्रलाई थप टेवा पुग्ने बताए। लेखक पराजुलीको पुस्तक क्लोज अपमा विशेष गरी नेपाली चलचित्र क्षेत्रको अहिलेसम्मको कालखण्डलाई समेटिएको छ। पुस्तक विशेष गरी सिने क्षेत्रलाई अहिलेसम्म ल्याउनको लागि योगदान दिएका सिने कर्मीहरूको बारेमा पुस्तक तयार भएको छ। पुस्तकमा अझै केही सिने नगरीलाई महत्त्वपूर्ण योगदान दिने सिने कर्मीहरूको बारेमा पर्याप्त तथ्य नहुँदा छुटेको पनि लेखक पराजुलीले बताए। उनले आगामी संस्करणमा छुटेका ती सिने पात्रहरूलाई समावेश गर्दै भएका केही त्रुटि र गुनासाहरूलाई परिमार्जन गर्ने प्रतिबद्धता समेत जनाए। र एन्फाद्वारा मैत्रीपूर्ण फुटबलका लागि थाइल्यान्ड जाने टोलीको विदाई। नेपालले चैत 10 गते थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने। अखिल नेपाल फुटबल संघ एन्फाले मैत्रीपूर्ण फुटबल खेलका लागि थाइल्यान्ड जाने नेपाली राष्ट्रिय फुटबल टोलीलाई विदाई गरेको छ। एन्फाले आइतबार एन्फा कम्प्लेक्समा एक कार्यक्रमका बीच टोलीलाई विदाई गरेको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका निमित्त सदस्य सचिव कुलबहादुर थापा, एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतले विदाई गरे। एएफसी एसियन कप छनौटको तयारीमा रहेको नेपालले चैत 10 गते थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्नेछ। त्यस्तै चैत 13 गते थाई शीर्ष डिभिजनको क्लब चुनबुरीसँग खेल्नेछ। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले फिफा मितिमा नेपालमै टिम बोलाएर खेलाउने प्रयास गरे पनि प्राविधिक कारणले गर्दा सम्भव नभएको बताए। अध्यक्ष कर्मा छिरिङ शेर्पाले खेलाडीको मनोबल, टिम भावना, प्रशिक्षकको प्रतिबद्धताले गर्दा थाइल्यान्डमा राम्रो प्रदर्शन गर्ने विश्वास लिएको बताए। The most important the first match sure with the Thailand national team because Thailand from the same region of Indonesia and they are in the same time in same level of Jordan and Kuwait and this will be good for us. For Chambori club, we accept to play with them because I was planning to prepare Machendra players for AFC Cup, but they choose other plans. So I will use it to prepare the newcomers in the national team. So I think everything going good. This is the first part of our preparation for Asia Cup qualifiers next June. नेपाली टोली एन्फा महासचिव इन्द्रमान तुलाधरको नेतृत्वमा सोमबार थाइल्यान्ड प्रस्थान गर्नेछ। आगामी जुनमा हुने एसियन कप छनौटको तेस्रो चरणमा नेपाल समूह एमा रहेको छ। नेपालको समूहमा जोर्डन, कुवेत र इन्डोनेसिया रहेका छन्। छनौटमा थाइल्यान्ड, उज्बेकिस्तान, मालदिप्स र श्रीलङ्काको समूहमा छ।